अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि एरेमा जाउँ है। एरे पनि वान अफ द इम्पोर्टेन्ट टपिक होइन। अनि त्यसपछि अब मोस्ट युज है। अब एरे भनेको के हो भन्दाखेरि चाहिँ एउटा डेटा टाइप हो क्या, सिमिलर टु चाहिँ नि हाम्रो इन्टिजर, फ्लोट, डेसिमल्स भने जस्तै, क्यारेक्टर्स भने जस्तै। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अब मल्टिपल भ्यालुहरू राख्नलाई चाहिँ, स्टोर गर्नलाई चाहिँ हुन्छ होइन, युज भइरहेको हुन्छ। सिङ्गल भेरिएबलमा चाहिँ अब मल्टिपल भ्यालुहरू हामीले स्टोर गर्नु छ भने त्यस्तो केसमा चाहिँ हामीले एरे युज गरिरहेको हुन्छौँ होइन। सेपरेट भेरिएबल डिक्लेयर गर्दाखेरि त्यसले मल्टिपल अफ लाइन अफ कोड पनि भयो, त्यसपछि मिसी पनि भयो, अनि अनरिडेबल पनि हुन्छ। त्यो सबै प्रब्लमलाई चाहिँ डिल गर्नको लागि चाहिँ के छ भन्दाखेरि एरे छ है। अब एरेको नोटेसन चाहिँ अब यहाँ डेटा टाइप यसरी होइन, हामीले डेटा टाइप डिफाइन गर्नु पऱ्यो होइन अगाडि, कस्तो टाइप अफ डेटा चाहिँ यसले होल्ड गर्छ होइन। जस्तो चाहिँ हाम्रो इन्टिजर मात्रै होल्ड गर्ने हो कि, स्ट्रिङ मात्रै होल्ड गर्ने हो कि, अथवा मिक्स टाइप अफ होल्ड गर्ने हो होइन, त्यो अनुसार चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो क्या। अब सीमा चाहिँ युजली सेम टाइप अफ डेटा हुन्छ होइन, भनेको इन्टिजर अथवा चाहिँ स्ट्रिङ्स अथवा चाहिँ फ्लोटिङ पोइन्ट्स अथवा चाहिँ क्यारेक्टर भइरहेको हुन्छ होइन। सो फर इक्जाम्पल अब यसरी हुन्छ क्या, जस्तो चाहिँ यो चाहिँ के भन्दाखेरि डेटा टाइप भयो, यो भेरिएबल नै भयो। अनि त्यसपछि यता चाहिँ के हुन्छ भन्दाखेरि स्क्वायर ब्राकेट चाहिँ हुन्छ है, स्क्वायर ब्राकेटले फलो गर्छ है। सो द्याट हामी के गर्छ, स्क्वायर ब्राकेटले फलो गऱ्यो भनेदेखि त्यो भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि के भनेर बुझ्छौँ भन्दाखेरि हामीले एरे भनेर बुझ्छौँ है। अनि त्यसपछि यसमा भ्यालु एसाइन गर्दाखेरि चाहिँ हामीले अब इन्डेक्स वाइज पनि हाल्न सक्छौँ, अथवा चाहिँ हामीले यसरी चाहिँ एउटा लिस्ट अथवा एउटा सेट चाहिँ यसरी पास गर्छौँ भनेपछि यहाँको 4वटा एलिमेन्ट छ। अनि 4वटा एलिमेन्ट चाहिँ के हुन्छ, यसमा एसाइन हुन्छ है, कर्ली ब्रेसेसले यसरी एसाइन गर्न सक्छौँ होइन। अब हामीले यसलाई एक्सेस गर्नु पर्दाखेरि चाहिँ कसरी एक्सेस गर्न सक्छौँ भन्दाखेरि इन्डेक्सबाट एक्सेस गर्न सक्छौँ। जस्तो इन्डेक्स भनेको केबाट सुरु हुन्छ, 0बाट सुरु हुन्छ क्या, भनेको एरे इन्डेक्स यसरी 0बाट सुरु हुन्छ होइन। फर्स्ट एलिमेन्ट भनेको 0 भयो, त्यसपछि यो भनेको 1 2 3 हुँदै जाने भयो है त है। अब यसरी चाहिँ हामीले इन्डेक्सबाट चाहिँ के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ। जस्तो चाहिँ माइ नम्बर्स भन्ने यो छ भनेदेखि माइ नम्बर्स 0 भनिसकेपछि हामीले यसरी चाहिँ लिन सक्छौँ है। जस्तो 25 भयो भने यसरी लिन सक्छौँ। अब हामीले चाहिँ अब फर इक्जाम्पल अब डिफाइन त गऱ्यौँ, अब टाइम भनौँ न, अब त्यसलाई चाहिँ के चेन्ज गर्नु छ अरे होइन। आफ्टर सम टाइम अब केही कन्डिसनहरू म्याच भएन भने, जस्तो चाहिँ भ्यालु चाहिँ एउटा भेरिएबलको भ्यालु सर्टेन एसाइन गरेको छ, अब त्यहाँ सर्टेन कन्डिसन भयो आयो, सर्टेन कन्डिसन आइसकेपछि चाहिँ नि त्यहाँबाट चाहिँ के एसाइन गर्नु पऱ्यो अरे होइन। जस्तो चाहिँ फर इक्जाम्पल जस्तो भनौँ न, एउटा स्क्रिनमा चाहिँ रियल वर्ल्डको एउटा इक्जाम्पल लिउँ। एउटा स्क्रिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले रियल फलोवर्स अथवा युट्युबको सब्सक्राइबर कति छन् देखाइरहेको छ अरे होइन। अब टाइम बित्दै जाँदा के हुन्छ भन्दाखेरि त्यो सब्सक्राइब त बढ्दै जान्छ नि त। जस्तो चाहिँ भनौँ न 3 घन्टापछि चाहिँ 5जना सब्सक्राइबर बढ्यो अरे होइन। 5जना सब्सक्राइबर बढ्यो भने त त्यो बढेको नम्बर त देखाउनु पऱ्यो नि त। सब्सक्राइबर इक्वल्स टु 500 जस्तो 500 सब्सक्राइबर छ अहिले होइन। अब 5 घन्टापछि 5वटा छ भने चाहिँ 505 देखाउनु पऱ्यो हो। त्यो केसमा चाहिँ के हुन्छ, सब्सक्राइबर चाहिँ के हुनु पऱ्यो, अपडेट गरिदिनु पऱ्यो क्या। जस्तो चाहिँ हाम्रो सब्सक्राइबर चाहिँ कस्तो छ भन्दाखेरि आवरली सब्सक्राइब राखिरहेको छ अरे क्या। जस्तो अहिले चाहिँ 500, 501, 502, 503 भनेपछि चाहिँ अब एरियामा चाहिँ अब कतिवटा भन्दाखेरि 500देखि सर्टेनसम्मको, अथवा चाहिँ भनौँ न भनेको आवरली भनेको अहिले कति बजिरहेको छ, 12 बजिरहेको छ भने 12 बजेदेखि 12 बजे, 1 बजे, 2 बजे होइन, 3 बजे, 4 बजे त्यसरी राखिरहेको छ भनेदेखि हामीले चाहिँ भनौँ न सपोज एरेमा चाहिँ त्यसरी रिप्रेजेन्ट गरेको छ अरे। अब त्यो त एरे अफ अब्जेक्ट जस्तो हुने भयो होइन, त्यो डिफ्रेन्ट कुरा भयो होइन, त्यसलाई कन्फ्युज नहो। रियल भनेको अब सर्टेन एउटा एरे डिफाइन गरेको छ, त्यहाँ डिफ्रेन्ट प्रोपर्टिजहरू छन्, अनि त्यहाँनिर चाहिँ अपडेट गर्नु पऱ्यो होइन, अनि अथवा रिमुभ गर्नु पऱ्यो। अब त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसरी चाहिँ इन्डेक्स भनेको एरे, त्यसपछि त्यसको इन्डेक्स कुन इन्डेक्सले अपडेट गर्ने। जस्तो चाहिँ 0 यहाँ 0 इन्डेक्समा 25 छ, त्यसलाई 33 एसाइन गरेको छ। यसले के रिटर्न गर्छ भन्दाखेरि 33 रिटर्न गर्छ, किनभने हामीले त्यही एसाइन गरेको छौँ होइन। सिम्पल भयो। अब यु क्यान यो ट्राई इट योर सेल्फ, अनि यो गर्न सकिन्छ होइन, यसमा केही उ छैन। एरेको जस्तो एक्सेसिङ एरिया जस्तो यही हेरौँ न। जस्तो चाहिँ नि फर्स्ट एलिमेन्ट यसैलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नि एरिया चाहिँ सिम्पल एरिया, मैले अहिले चाहिँ फोल्डर बनाएको छु होइन, फोल्डर वाइज ग्रुप गरेको छु। अब त्यहाँबाट हेर्नुहुन्छ एरेको चाहिँ के हुनसक्छ भन्दाखेरि सिम्पल होइन, इक्जाम्पल है के गरौँ, यसलाई यस्तो गरौँ। एरे भनेपछि के गरौँ भन्दाखेरि यसको चाहिँ के गर्छौँ भन्दाखेरि एरेको यसको नेम चाहिँ के गरौँ भन्दाखेरि एक्सेसिङ द एलिमेन्ट अफ एरे। अब एरेस इक्जाम्पल 1 गरिदिउँ न। इक्जाम्पल 1.c भनेर गरौँ है।
यसलाई चाहिँ एक्जिक्युट गरौँ होइन। जस्तो चाहिँ यो छ भने चाहिँ हाम्रो अब हाम्रो चाहिँ के गरौँ भन्दाखेरि यसलाई एसाइन गर्ने त यो भयो। योभन्दा अगाडि हामीलाई चाहिँ जस्तो अब एक्सेस गर्नु छ अरे, जस्तो चाहिँ हामीलाई लास्ट गर्नु छ भने कति कुन इन्डेक्समा छ 0 1 2 3 इन्डेक्समा छ होइन। 3 इन्डेक्सको चाहिँ 100लाई प्रिन्ट गर्नु छ भने यसरी गर्नु सक्यो होइन। सुरुमा यसले 100 प्रिन्ट गर्ने भयो, त्यसपछि गएर यसले चेन्ज गर्छ। भनौँ न सुरुमा यहीँ गरौँ न, एक्सेस गर्नुभन्दा अगाडि गरौँ, त्यसपछि एक्सेस गरिसके पछाडि गरौँ होइन। सो द्याट चाहिँ क्ल्यारिटी आउँछ। यसलाई रन गरेँ मैले होइन। रन गर्दाखेरि चाहिँ नि 25 to 33 त भयो, तर चाहिँ यहाँनिर के भन्दाखेरि यसलाई यस्तो भयो क्या, यसले चाहिँ नि न्यू लाइन प्रिन्ट गरेन होइन। न्यू लाइन हालिदिउँ, ब्याकस्ल्यास एन हालिदिउँ। त्यो भइसकेपछि चाहिँ हामीले के गरौँ भन्दा 25 to 33 आयो। सुरुमा 25 छ, पछि चाहिँ के भयो 33 भयो है। यसरी चाहिँ हाम्रो के हुन्छ, एरे चाहिँ हामीले एक्सेस गर्न सक्छौँ है। अब अनसेम हामीले चाहिँ अब एरेको चाहिँ अब भनेको मल्टिपलहरू हुन्छ भने हामीले लुप पनि गर्न सक्यौँ है। अब यसरी लुप डिफाइन गरेर लुप वाइज अब सबै इलिमेन्टहरू प्रिन्ट गर्नु छ अथवा सबैमा चाहिँ केही अपरेसन गर्नु छ भनेदेखि हामीले यसरी चाहिँ अब एरे डिफाइन गऱ्यो। एरे डिफाइन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न सर्टेन कन्डिसन लगाएर चाहिँ हामीले के गर्न सक्छौँ, म्याच भनौँ न प्रिन्ट गर्न सक्छौँ है। अब सेट एरे साइज भनेको चाहिँ अब एरे डिफाइन गर्दाखेरि हामीले यसरी चाहिँ भनौँ न, यसरी चाहिँ भनेर पहिल्यै साइज डिफाइन गरेर चाहिँ साइज थाहा छ भने यसरी साइज डिफाइन गरेर अनि त्यसरी एसाइन गर्न सक्छौँ होइन। भनेको अब यो गर्न चाहिँ हामीलाई के हुनुपर्छ भने कतिवटा इलिमेन्ट हुन्छ भनेर एक्ज्याक्टली हामीलाई थाहा हुनुपर्छ कि। अब हामीले चाहिँ अब लेन्थ यसको चाहिँ साइज चाहिँ 400 डिफाइन गरौँ र अब हामीलाई 6वटा इलिमेन्ट एसाइन गर्नु पऱ्यो भने त त्यो केसमा त पोसिबल हुन्न नि त। त्यो भएको हुनाले चाहिँ डाइनामिकली अब यसको मेमोरी एलोकेसनहरू कुनै कुरा आउँछ होइन, अझै डेप्थमा जाने हो भने। तर अहिलेलाई सिम्पल के गरौँ भन्दाखेरि हामीलाई थाहा भयो भनेदेखि चाहिँ यसरी डिफाइन गरेको राम्रो, किन भन्दाखेरि फिक्स्ड मेमोरीहरू चाहिँ के भनेको प्रोपर जति चाहिन्छ त्यति मात्रै एलोकेट हुने भयो नि त होइन, वेस्टेज हुने भएन। त्यो भएको हुनाले जति चाहिन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो है। त्यो थाहा भएपछि भइहाल्यो। जस्तो अब लुप को कुरा एउटा हेरौँ होइन। लुपिङ थ्रु एरे भनेको छ, यसलाई चाहिँ एकपल्ट रन गरी हेरौँ। अब 4वटा इलिमेन्टलाई चाहिँ यसरी चाहिँ गरेँ होइन। जस्तो यसरी चाहिँ के गरौँ भन्दाखेरि लुप्स इन एरे भनेर गरौँ होइन। अब जस्तो लुप भनेको एरेमै हुने हो होइन। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसलाई क्लियर गरिदिउँ। त्यसपछि के गरौँ यसलाई एक्जिक्युट गरौँ है। जस्तो यसले के गर्छ भन्दाखेरि i = 0 i < 4 भनेको छ होइन। अनि त्यसपछि के गरेर चाहिँ यसले इन्डेक्सलाई चाहिँ प्रिन्ट गरेको छ है। अब यसलाई रन गरौँ। रन गर्दाखेरि चाहिँ के हो, सुरुमा के छ 25 छ, त्यसपछि 50 छ, त्यसपछि 75 छ, त्यसपछि 100 छ है। फर्स्टमा 25 प्रिन्ट गर्यो, अनि 50 गर्यो, 75 गर्यो, 100 गर्यो। अब यहाँनिर के छ त, अब चाहिँ हामीले यहाँ 5 गऱ्यो भने के हुन्छ त, एकपल्ट त्यो हेरौँ है त। हाम्रो चाहिँ यहाँ इन्डेक्समा त केही भ्यालु छैन, यसले इरर यसले चाहिँ के गरे, यो चाहिँ सर्टेन चाहिँ त्यो एड्रेसमा केही डिफाइन छैन नि त, त्यो भएर यो फाल्यो है। जस्तो हामीले यो केसमा चाहिँ अब डिफाइन गरेको भएदेखि चाहिँ यस्तो हुन्थेन क्या है। यहाँनिर चाहिँ अब के गरौँ भन्दाखेरि यस्तो गरौँ होइन। यहाँनिर चाहिँ ऱ्यान्डम भ्यालु त गर्नु त गऱ्यो होइन। यसमा चाहिँ अर्को टाइप अफ भ्यालु चाहिँ भइरहेको थियो भने चाहिँ अहिलेलाई यसले छोडिदिउँ है। यो मेमोरी एलोकेसनमै हामी प्रोपरली हेरौँला भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एरेमा चाहिँ भनौँ न भ्यालुहरू पास गरेर चाहिँ त्यसलाई चाहिँ यसरी इट्रेट गर्न सक्छौँ, यसरी चाहिँ लुप चलाउन सक्छौँ है त। अब चाहिँ हामी मल्टिडाइमेन्सनल एरे हेरौँ होइन। मल्टिडाइमेन्सनल एरे भनेको चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ मोर देन 1 डाइमेन्सन हुन्छ होइन। अघि हामीले हेरेको चाहिँ के थियो, सिङ्गल डाइमेन्सन एरे थियो भनेको, त्यहाँ चाहिँ एउटा मात्रै के भनौँ न एरेको चाहिँ भनौँ न एउटा मात्रै सेट थियो नि त होइन, एउटा मात्रै लिस्ट थियो नि त। अहिले हाम्रो भनेको अब 2वटा लिस्ट भयो भने के भयो, त्यो 2 डाइमेन्सन भयो, 3वटा लिस्ट भयो भने 3 डाइमेन्सन भयो होइन। अनि अब भनौँ न धेरै जस्तो हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन, त्यसपछि भेक्टरहरू होइन, भेक्टर एडिसनहरू, यो कुराहरू सबै म्याट्रिक्स फर्ममा चाहिँ 2 डाइमेन्सनल फर्ममा राखिरहेको हुन्छ नि त। त्यो भएको भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 2 डाइमेन्सन एरे नै एक्सप्लोर गर्छौँ होइन। अब 2 डाइमेन्सनल एरेलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा जस्तो टेबलमा के हुन्छ, एउटा रो हुन्छ अथवा अनि कोलम हुन्छ। त्यो रो र कोलमको बेसिसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इलिमेन्टहरू एक्सेस गर्न सक्छौँ है भनेको त्यही हो। अब के गर्ने भन्दाखेरि 2 डाइमेन्सन एरे भनेको नि सिम्पल छ, डोन्ट गेट फ्रस्ट्रेटेड होइन, सुरुमा बुझ्दिनँ भनेर अलिकति इक्जाम्पल गरेपछि एकदमै क्लियरली बुझिन्छ। यो त्यही म्याथमेटिकल रिप्रेजेन्टेसन हो होइन। अब यो भनेको मल्टिडाइमेन्सनल एरेलाई चाहिँ एरे अफ एरे भन्छ क्या। जस्तो चाहिँ हाम्रो 2 डाइमेन्सनमा कतिवटा छ, 2वटा एरे छ नि त होइन। 3 डाइमेन्सन भनेको चाहिँ त 3वटा एरे हुन्छ क्या है।
अनि त्यसपछि त्यही अब रोज र कोलम्सको फर्ममा यसरी रिप्रेजेन्ट हुन्छ। अब हाम्रो 2 डाइमेन्सनको केसमा हेरौँ होइन, जस्तो चाहिँ यो एउटा इक्जाम्पल हेऱ्यो भनेदेखि यहाँ के छ, दुईवटा म्याट्रिक्स छ होइन। एउटा यो म्याट्रिक्स छ 1 2 1 4 2 इलिमेन्ट भएको, अर्को चाहिँ 3 6 8 छ है। यो दुईवटा म्याट्रिक्स छ होइन। अनि दुईवटा म्याट्रिक्सलाई नि फेरि के छ, यो दुईवटा म्याट्रिक्समा अर्को म्याट्रिक्समा बस्दै हो क्या। जस्तो अर्को म्याट्रिक्समा बस्दै भनेदेखि यहाँ दुईवटा एलिमेन्ट भयो क्या, एउटा एरे अर्को एरे, दुईवटा एलिमेन्ट भयो है। जस्तो चाहिँ यहाँ रोको केसमा हेऱ्यो भने यहाँ दुईवटा रो, यो म्याट्रिक्सहरूलाई एउटा रो, अर्को म्याट्रिक्सलाई अर्को रो भयो होइन। अनि कोलमको लागि हेर्दाखेरि यसरी म्याप गर्ने भयो क्या, 1 1 3 त्यसपछि 4 6 त्यसपछि 2 8 भनेर यसरी म्याप गर्ने भयो है। यसरी चाहिँ म्याप गरेको छ। जस्तो चाहिँ हामीलाई जस्तो चाहिँ 2 एक्सेस गर्नु छ भनेपछि 2 एक्सेस गर्दाखेरि कुन रोमा छ, रोबाट नेभिगेट हुन्छ नि त हाम्रो। जस्तो म्याट्रिक्सको केसमा पनि रोबाट गरिरहेको हुन्थ्यो नि होइन। म्याट्रिक्सको कुन चाहिँ एलिमेन्ट A11 A12 A13 भने जस्तै, जस्तो यहाँ 0बाट सुरु भयो नि त। 0बाट सुरु भनेपछि जस्तो चाहिँ यो एलिमेन्ट भनेको जस्तो एकै टर्ममा हेऱ्यो भने के हुन्छ भन्दाखेरि A0 त्यसपछि कुन कोलम, यो चाहिँ सेकेन्ड कोलम है। सेकेन्ड कोलम भनेको 0बाट सुरु हुन्छ नि त हाम्रो यो एरेको इन्डेक्स चाहिँ। जस्तो अब म्याट्रिक्सको केसमा भयो के हुन्थ्यो भन्दाखेरि 1 3 हुन्थ्यो भनेदेखि यसको केसमा चाहिँ 0 2 है। त्यो n-1 र m-1 हुने भयो क्या यसको केसमा चाहिँ, किन भन्दाखेरि 0बाट सुरु हुन्छ नि त। यसरी चाहिँ हामीले एक्सेस गर्न सक्छौँ है 2लाई। यसलाई एक्सेस गर्नु पऱ्यो भने चाहिँ के हुनसक्छ, प्लिज कमेन्ट इट आउट होइन। अब इफ यु आर कमेन्टेड अब प्लिज चेक योर एन्सर। कस्तो हुन्छ भन्दाखेरि जस्तो रो भनेको 1 भयो त्यसपछि 2 भयो भनेको म्याट्रिक्समा चाहिँ के गर्नु भने के गर्यो भन्दाखेरि म्याट्रिक्स भनेर डिफाइन गरेको छ भने म्याट्रिक्स 1 2 भनेको छ भने के हुन्छ, 1 2 भनेको छ भने 1 भनेको यो भयो, 2 भनेको यो भयो भनेपछि के हुन्छ 8 प्रिन्ट हुन्छ है त। जस्तो हामीले त्यो गरेर हेरौँ होइन, डिफाइन गरौँ अनि त्यो चाहिँ हामीले प्रिन्ट गरेर हेरौँ है त। अब चाहिँ नि चेन्ज इलिमेन्ट पनि भनेको छ। चेन्ज इलिमेन्ट हामीले पछि हेर्छौँ यसलाई होइन। जस्तो चाहिँ एउटा चाहिँ 2D एरे 2 डाइमेन्सनको हेरौँ होइन, 2D.c होइन, 2 डाइमेन्सनलको हेरौँ। 2 डाइमेन्सनलमा चाहिँ हाम्रो के गर्छ, यो चाहिँ हाम्रो के यो 2लाई एक्सेस गर्न खोजेको छ होइन। 0 2 भनेपछि के हुनुपर्छ, 2 प्रिन्ट हुनुपर्छ है। किन चाहिँ एरर आयो यसलाई चाहिँ गरेर हेऱ्यो भनेदेखि ओके, यसलाई चाहिँ यस्तो गरौँ, के गरौँ भन्दाखेरि यहाँनिर ब्याकस्ल्यास एन राखिदिउँ है, सो द्याट अलिक क्लियर हुन्छ। यो चाहिँ अब है 2 प्रिन्ट भयो। अब हामीलाई 8 प्रिन्ट गर्नु पऱ्यो भने के थियो भन्दाखेरि हाम्रो इक्जाम्पल अहिलेको हेरौँ, 1 त्यसपछि के छ 2 छ नि होइन। यो चाहिँ के छ भन्दाखेरि यो थर्ड के भन्छ, थर्ड कोलममा छ। थर्ड कोलम भनेको 0बाट इन्डेक्स गर्दै आउँदा कति हो 2 है। यसलाई लुपिङ गऱ्यो भने क्लियरली बुझिन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँनिर अब भनौँ न चेन्ज गर्नु पऱ्यो अरे होइन। चेन्ज गर्नु पऱ्यो भनेदेखि हामीले कसरी चेन्ज गर्न सकिन्छ त, एलिमेन्टहरू चेन्ज गर्दा चाहिँ यसरी नै भनेको त्यो प्रोपर यो चाहिँ हुनु पऱ्यो क्या, यो चाहिँ डिफाइन हुनु पऱ्यो क्या। जस्तो चाहिँ के गरौँ भन्दाखेरि चाहिँ अब यो 1 2 लाई नै हामी चेन्ज गरिदिउँ न त। जस्तो 1 2 लाई नै हामीले चेन्ज गरिदिउँ, अहिले 8 छ त्यसलाई चाहिँ 9 गरौँ है त। 1 2 लाई चाहिँ चेन्ज गरिदिउँ है। अब अहिले एकपल्ट यहाँ प्रिन्ट गर्दै फेरि यहाँ पनि प्रिन्ट गरिदिउँ होइन, यहाँ पनि प्रिन्ट गरिदिउँ है। अब कति आउँछ त हेरौँ है त। हामीले एक्सपेक्टेड एन्सर के हो, एकपल्ट 8 आउनु पऱ्यो, अर्कोपल्ट 9 आउनु पऱ्यो है। एकपल्ट 8 आयो, अर्कोपल्ट 9 आयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चेन्ज गर्न सक्छौँ है। अब लुप थ्रु, अब यो 2D एरेलाई चाहिँ लुप गर्नलाई त्यही हो, दुईवटा लुप इनिसिएट गर्नु पऱ्यो आई र जे। त्यसपछि अब यहाँ कतिवटा भनौँ न, अब यो चाहिँ आउटरमा चाहिँ कतिवटा छ, कतिवटा चाहिँ भनौँ न यहाँनिर यसको साइज कति छ होइन, त्यही साइज अनुसार जस्तो 2 3 भन्ने छ होइन। जस्तो 2x3 म्याट्रिक्स भयो भनेदेखि हामीले चाहिँ के गर्नु, सुरुको आई चाहिँ 2 सम्म जाने, त्यसपछि जे चाहिँ 3 सम्म जाने होइन। जस्तो कतिवटा कोलम छ, दुईवटा रो छ भने चाहिँ दुई सुरुको चाहिँ 2वटा हुनु पऱ्यो, 3वटा कोलम छ भने 3वटा, यसरी म्याट्रिक्स फर्ममा लाने। अनि म्याट्रिक्सलाई चाहिँ यसरी हामीले लुप गर्न सक्छौँ है त। जस्तो चाहिँ यसलाई एक्जिक्युट गरी हेरौँ, यसलाई एक्जिक्युट गरी हेर्दाखेरि चाहिँ के भन्छ 2D लुप्स भनेर गरौँ होइन। यसलाई चाहिँ 2D loops.c भनौँ होइन। अब यसलाई चाहिँ यहाँनिर राख्यौँ है। जस्तो यो छ, अब यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने यो सबै भनेको सबै प्रिन्ट हुनु पऱ्यो क्या। सबै प्रिन्ट हुनलाई चाहिँ यसलाई क्लियर गरौँ, त्यसपछि रन गरौँ है। 1 त्यसपछि 4 त्यसपछि 2 त्यसपछि 3 6 8 यसरी चाहिँ हामीले इजिली प्रिन्ट गर्न सक्छौँ है। सिम्पल इज द्याट होइन, केही पनि गाह्रो छैन है।